तयारी बिना राजनीतिक नेतृत्वको लहरमा बजेटमा राखिएका कार्यक्रमको कार्यान्वयन स्थिति निराशाजनक देखिएको छ महालेखा परीक्षकको कार्यालयले प्रधानमन्त्री रोजगार र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई उपलब्धिविहीन भनेको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि लक्ष्य प्राप्तिमा निकै सुस्त देखिएको छ आर्थिक वर्ष दुई हजार पचहत्तर छहत्तरबाट सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत दुई लाख दस हजार जनालाई तालिम र पच्चिस हजार बेरोजगारलाई सहुलियतपूर्ण ऋण प्रदान गर्ने भनिएको थियो यी उद्देश्यमा उपलब्धि सुन्ने रहेको महालेखाले आफ्नो अन्ठाउनौँ प्रतिवेदनमा औल्याएको छ यही कार्यक्रम अन्तर्गत बेरोजगार युवालाई न्यूनतम एक सय दिनको रोजगारी दिने भनिएको थियो रोजगारीको आशमा सुरुको वर्ष सत्र लाख दुई हजार र दोस्रो वर्ष तीन लाख उनसत्तरी हजार युवाले आवेदन दिए पहिलो वर्ष एक लाख एकात्तर हजारले बाह्र दिन र अर्को वर्ष एक लाख चार हजारले पन्ध्र दिनको मात्र काम पाए महालेखाले यसलाई लक्ष्यको पाँच दशमलव चार प्रतिशत प्रगति भनेको छ यो कार्यक्रमका लागि चालु आर्थिक वर्षको बजेटमा चौध अर्ब रुपियाँ विनियोजन गरिएको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अवस्था पनि भिन्न छैन दुई हजार तिहत्तरमा परियोजना सुरु गर्दा धान मकै गहुँ लगायत प्रमुख खाद्यान्न बालीमा तिन वर्षभित्र र तरकारी बाली र माछा उत्पादनमा दुई वर्षभित्र आत्मनिर्भर हुने भनिएको थियो तर लक्ष्य अनुसार उत्पादन नभएकाले परनिर्भरता घट्न सकेको छैन अहिले चामल मात्र मासिक चार अर्ब रुपियाँको आयात हुने गरेको छ ठोस योजना र कार्यविधि नबनाई राजनीतिक लहरका भरमा ल्याइएका कार्यक्रम उपलब्धिविहीन भएका हुन् राज्यलाई आर्थिक भार मात्र बढाएको भन्दै यस्ता कार्यक्रमको औचित्यमाथि नै प्रश्न उठाउन थालिएको छ चुनाव हुन्छ चुनावमा एक प्रकारको चाहिँ जनताको बिचमा जाने प्रतिबद्धता हुन्छ र त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने मैले यो वा त्यो भनिनँ यसको एउटा गहिरो नेक्सस छ त्यो के हो भने परियोजनालाई प्रस्ताव गर्ने अनि त्यसलाई बजेट राख्ने र रा, कार्यान्वयनमा रा लिएर जाने र त्यसभित्र अझ अमुक मान्छे नि ठेकापट्टामा अमुक मान्छेलाई जिम्मा दिने अनि त्यसभित्र चाहिँ तपाईँको साधन स्रोतको दुरुपयोग गर्ने भ्रष्टाचार गर्ने यो एउटा तपाईँको यो, यो, यो भाडा असुल्ने एउटा जुन परिपाटी र सिस्टम छ त्यो यो सिङ्गो बजेट र खर्च प्रणालीभित्र यसरी जग्डेर आएको छ कि त्यसैले पनि मैले भनेको यसलाई ब्रेक थ्रो गर्नको निम्ति साहसिक चाहिने तपाईँको स्टेप र कदमहरू चाल्नुपर्छ भन्ने मलाई लाग्छ महालेखाको प्रतिवेदन अनुसार प्रधानमन्त्री रोजगार कार्यक्रममा प्रशासनिक खर्च मात्र सवा दुई अर्ब भइसकेको छ त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भ्रष्टाचारका कारण विवादित बन्यो राजनीतिक नेतृत्वको लहरमा ल्याइएको पाँच अर्ब रुपियाँ बजेटको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम पहिलो वर्ष कार्यान्वयन नै हुन सकेन त्यही कार्यक्रमको बजेट अहिले बढाएर दस अर्ब पुर्याइएको छ बिना अध्ययन राजनीतिक प्रकृतिका कार्यक्रम ल्याएर सार्वजनिक खर्च दुरुपयोग नगर्न महालेखा परीक्षकले सचेत गराउँदै आए पनि सरकारले ध्यान दिएको छैन यस्ता खालका प्रवृत्तिमा सुधार हुनुपर्छ भनिराखेका छौँ चा। त्यसमा चाहिँ एउटा जनस्तरबाट मिडियाहरूबाट पनि त्यसको समर्थन भइराखेको छ हाम्रा भनाइहरूमा त्यसले चाहिँ अब घट्यो भन्ने कुरा चाहिँ अझै तथ्याङ्कमा भन्न सक्ने अवस्था छैन अब मौजुदाहरूले पाइराखेका छन् गइराखेको छ दुई लाख तिस हजार बेरोजगार युवालाई स्वरोजगार तालिम दिने कार्यक्रममा शून्य प्रगति देखिनुमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय जिम्मेवार छ अन्य विभागीय मन्त्रालय अन्तर्गत पनि यस्ता कैयौँ राजनीतिक कार्यक्रम छन् जुन कागजमा मात्र सीमित छन् के सरकार यसतर्फ जवाफदेही हुनु पर्दैन र कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिलसिन्हा सिंहदरबार काठमाडौँ